All right, आज डे 3 आजको प्रोग्राम भनेको वेल वाचिङ र फ्यु वाटरफल्स अनि त्यसपछि के हो क्यानन पनि हैन आज हेर्ने क्यानन क्यानियन हो क्यानियन जाने अनि अर्को लास्ट स्टप भनेको क्यानियन हेर्न जाने आज चाहिँ त्यही आजको प्रोग्राम भनेको आज डे 3 बिहानको 8 बज्यो सो हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको वेल वाचिङ सो हामी वेल वाचिङ गर्न जानु अब हामी वेल वाचिङ गर्न जाँदैछौँ हामी अलरेडी एकदमै लेट छौँ हामी 1 घण्टामा पुग्नुपर्छ त्यो ठाउँमा लेट भइरहेछौँ अब के कसको ताल छ लगेजमा थियो अलराइट आज डे 3 आजको प्रोग्राम भनेको वेल वाचिङ र फ्यु वाटरफल्स अनि त्यसपछि के हो क्यानन पनि हैन आज हेर्ने क्यानियन हो क्यानियन जाने अनि अर्को लास्ट स्टप भनेको क्यानियन हेर्न जाने आज चाहिँ त्यही आजको प्रोग्राम भनेको वेदर चाहिँ लास्टै खत्तम छ आज लाइक यहाँको वेदर यस्तो होला सधैँ होइन नामै अब आइसल्यान्ड अनि उयो वेल वाचिङ सेन्टर छ नि यो नर्थ सेलिङ भन्ने कम्पनी यसबाट यिनीहरूले लान्छ हामीलाई अहिले 9:45 बोटमा लान्छ अनि वेल वाचिङको लागि वेल वाचिङको बारेमा के भन्नुहुन्छ यो ठाउँको बारेमा के हुसाविक होइन यो ठाउँको नाम हुसाविकको बारेमा वेल वाचिङको बारेमा के भन्नुहुन्छ Husavik, Let's try it. 1907 मा बनाएको त्यो बिल्डिङ के चर्च छ एकदम फेमस अनि 2000 कति 2308 भर बस्नु पर्यो अनि के रे यो ठाउँमा चाहिँ एकदम सिलिका एक्सपोर्ट हुन्छ रे सिलिका यो ठाउँबाट एक्सट्र्याक्ट एक्सपोर्ट सबै yes so we're geared up for whale watching. These are the guys. What's up? What up? Whale watching गर्न गइरहेछौँ right? Alright, so now we are into the sea for whale watching. So there's the shore. We came like 500 meters so far, and we're going like towards that like it wasn't for almost 3 hours now. And the tides are like really big. And the crew member said that we might be jumping like a 5 meters somewhere down. It might be like so much moving, and still we can see it, right? Like look at this. This is getting like those roller coasters in the amusement. Something like that. But I'm really enjoying it. It's kind of so much adventure and fun. Yeah, and what was the name of that town? Husavik, yeah. We came from there. It's a little cold as well, and it was a bit sour before, but right now it's getting better. It's not that much rain. We need to cover our camera for any plastic bag, but I think now it's gonna get fine. So do you think we're gonna see the whale today? Yes, because they said despite the weather being bad, it was pretty. They saw whales. They were saying that
during the last few weeks, almost every day there was whale. So we are much more likely to see whale. So let's see how close we can get. But this is already getting exciting, right? Yep. This bumpy and then like this long and high wave is making me like really excited. Let's see. Alright. Alright. We're gonna get back when we see the whale. Not right now. I know you're all excited about seeing a whale jumping like this, but we didn't take any video since we were in a boat like this. But we do have a picture, so this is the picture of the whale. So enjoy that for now. Sorry. Is a humpback whale. डे 3 को आज सेकेन्ड डेस्टिनेसन एउटा यहाँ झरना छ होइन हामी त्यसको लागि आएको भर्खर होल वाचिङ गरिरहेको थियो अघिसम्म तर होल वाचिङ गर्दाखेरि भगिङ गर्दै जान मिलेन लाइक टाइड्स एकदम हाइट थियो अनि त्यहाँ भनेको थियो यु कम फर्स्ट क्यामेरा फर्स्ट के अरे यु कम फर्स्ट क्यामेरा कम सेकेन्ड त्यही भएर क्यामेराको लागि यसरी एक हातले बोक्दै गर्न मिल्दैन थियो क्या लास्ट टाइट धेरै थियो होइन सो एक च्याप्पसम्म मात्रै बस्नुपर्ने थियो अलिअलि भिडियो चाहिँ खिचेको छ तर भ्लगिङ गर्न चाहिँ त्यहाँ मिलेन अनि फोटोहरू नि थियो अलिअलि खिचेछ वेलको यो वाटरफलको नाम चाहिँ गोडाफोस हो यहाँ भर्खर दाइहरू हुनुहुन्छ दाइ एकजना हो दुईजना साथी हो होइन फोटोग्राफी गर्दै हुनुहुन्छ हम फालू की क्या हो Missing Nepal. Krishnavir. फाइनली डे 3 को एन्ड आज सो वेदर त्यति राम्रो थिएन लाइक बाटोमा हिउँ पनि परिरहेको थियो त्यस्तो कुरा भएर त पानी परिरहेको थियो सो हामीले
whale watching plus Godafoss waterfall गएर एकदमै नर्थ इस्ट पार्टमा आएको छौँ आज हामी यही बस्छौँ होटलको नाम के हो अल्फा मेर कन्ट्री होटल सो यो ठाउँ हो त्यहाँ छ रिसेप्सन हाम्रो रुम चाहिँ यो बिल्डिङमा छ उयो चाहिँ हाल भएको रुम हो यो फर्स्ट च्याल सेकेन्ड च्याल अब तपाईँले